हेलो नमस्ते अनि स्वागत छ के आज घरमै यहाँहरू हेर्दै हुनुहुन्छ जुन आउँछ एभ्री सन्डे टु फ्राइडे 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ कान्तिपुर टिभी एचडीमा र सधैँ चाहिँ आई एम यु होस्ट सागरिका टु गिभ यु कम्पनी फर द नेक्स्ट 1 आवर र आजको एपिसोड पनि एकदमै स्पेसल छ किनभने आजको हाम्रो गेस्ट को बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ अहिले मात्र 18 वर्षको हुनुहुन्छ तर उहाँको जुन वर्क एक्सपिरियन्स भनौँ जुन उहाँले अब्जेक्टिभको साथमा काम गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै कमेन्डेबल पनि छ किनभने आजको हाम्रो गेस्ट सोसल एक्टिभिस्ट मात्र भन्नुपर्दा सायद यो वर्ड एकदमै सानो हुन्छ होला उहाँलाई डिस्क्राइब गर्नको लागि उहाँले अहिले 18 वर्षको उमेरमा नै 50 लाखको लगानीमा नेपालको विकट जिल्ला बाजुरामा चाहिँ अनाथ आश्रम पनि निर्माण गर्ने क्रममा पनि हुनुहुन्छ उहाँ धेरै सानोदेखि नै रेडियोमा पत्रकारिता पनि गर्नुहुन्थ्यो र अरू पनि निकै अभियानहरू सफाइ अभियानदेखि अरू धेरै सोसल एक्टिभिटिजमा पनि उहाँ लाग्नुभएको छ र जुन यो क्लिन कास्ट मण्डपदेखि लिएर म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने सोचाइबाट पनि उहाँले यु नो सोसल वर्कहरू पनि गर्दै हुनुहुन्छ र आजको हाम्रो गेस्ट हुनुहुन्छ उहाँलाई वेल कान्छा अभियन्ता भनेर पनि चिनिन्छ केपी खनालजी आज हामीसँग हुनुहुन्छ उहाँलाई सुरुमा स्वागत गरौँ हेलो नमस्ते यहाँलाई स्वागत छ नमस्ते दिदी सो एकदमै खुसी लागिरहेछ मलाई आज यहाँसँग यस्तो अन्तर्वार्ता गर्ने मैले मौका पनि पाइरहेको छु होइन र यहाँलाई कान्छा अभियन्ता भनेर पनि चिनिन्छ यो नाम कसरी पाउनुभयो यहाँले सायद एउटा झुपडीको बस्तीबाट जन्मेको एउटा छोरा सानै छँदा उसका बुवा आमा प्रदेशमा हुन्छन् ऊ चाहिँ घरको एक जेठो अभिभावक बन्छ त्यो अभिभावक एक छोडेको व्यक्ति जसले गाउँघरमा होटल रेस्टुरेन्ट धाउँदैन समाजका गरिबी असहाय अशक्तलाई देखेर केही गर्नुपर्छ धनले मात्र धनी हुँदैन मनले पनि धनी हुन्छ सङ्घर्षलाई धनी बनाउनुपर्छ भन्दै 6-7 कसा पढ्दैखेरि समाजसेवा गरेको कारणले गर्दा आज सबैले माया गरेर नै कान्छा सामाजिक अभियन्ता भन्नुभएको होला त्यसको डिस्क्राइब त्यसको डिस्क्रिमिनेसन्स मेरो मनमा मेरो सङ्घर्षमा छैन जस्तो लाग्छ किनकि अझ धेरै गर्न बाँकी छ यस डेफिनेटली र यहाँले पक्कै पनि अझ धेरै गर्नुहुन्छ भन्ने हामी सबैजनाको आशा पनि छ र विश्वास पनि छ होइन र अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ सुरुमा त सुरुवातमा भनिसक्नुभयो नेपालको विकट जिल्ला बाजुरामा समाजसेवा आफैमा सङ्घर्ष गर्ने माध्यम हो काठमाडौँ हुँदाखेरि काठमाडौँको हिलियाम्मे कहिलेकाहीँ धुलोयाम्मे र यी सबै कुराहरूमा हामीले खाएका फोहोरहरू टिप्दै बस्दै कहिलेकाहीँ राति दिउँसो सफाई गर्दै काठमाडौँको जिन्दगी जान्छ भने बाजुरा जस्तो विकट जिल्लामा कञ्चन बाजुराको स्वामित्वमा रहने अनाथ आश्रम निर्माणका लागि फेसबुकमा पैसा उठाउँदै सबैसँग भेट्दै दिनचर्या गइरहेको छ ओके र यहाँको जुन यो सफाई अभियान पनि छ क्लिन कास्ट मण्डप भनेर र साथसाथै म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने बारेमा होइन यसको बारेमा पनि हामी कुराकानी गर्छौँ तर त्यसको केही दृश्य केही पिक्चर्सहरू पनि हामीसँग छ अहिलेको लागि लेट्स हेभ अ लुक एट द पिक्चर्स Thank you.
ओके सो हामीले यति धेरै पिक्चर्सहरूमा पनि देख्यौँ कि सबैजना मिलेर यहाँको जुन लिडरसिपमा चाहिँ सबैजनाले आएर सहयोग गरेर एउटा ठुलो नै सायद यो अभियान पनि भएको सफल भएको रहेछ होइन. सो अब जब तपाईँ काठमाडौँ आउनुभयो, यहाँले एक वर्ष भयो भन्नुभयो होइन काठमाडौँ आउनुभएको, आएर जब यो अभियान चाहिँ म सुरु गर्छु भनेर भन्दाखेरि कतिको सपोर्ट पाउनुभयो? किनभने मैले देखेँ कि धेरै जुन प्रहरीहरूदेखि लिएर सेनाको मान्छेहरूदेखि लिएर मन्त्रीहरू पनि सायद हुनुहुन्थ्यो त्यहाँ होइन. सो कसरी चाहिँ यो सम्भव भयो? मान्छेहरू भन्छन् लिडरसिप गर्नका लागि एउटा सभागृहमा होइन एउटा चाहिँ गोष्ठीमा सेमिनारमा मात्र लिडरसिपका बारेमा बयान हुन्छ. देश कसरी बनाउने भन्ने कुरा, चिया गफ र एक भत्ता, एक दिनको भत्ताले चाहिँ देश कसरी विकास गर्ने भन्ने कुराहरू नेपालमा भइरहेका हुन्छन्. काठमाडौँ आउनु हरेक गरिबीमा बसेका छोराछोरीहरूको सपना हुन्छ. ठुलो सहरमा बस्ने मान्छेलाई अस्ट्रेलिया अमेरिका जाने ठुलो सपना हुन्छ भने हामी जस्तै विकट बस्तीबाट हुर्केका छोराछोरीहरूलाई काठमाडौँ देख्न पाइदिएको भए पनि सपना हुन्थ्यो जस्तो लाग्छ. म त्यही सपनामा हुर्केर आजभन्दा एक वर्ष अगाडि काठमाडौँ आएको छु. 18 वर्षको पिरियडमा 17 वर्षको थिएँ पहिलोपटक काठमाडौँ मलाई छिर्ने मौका मिल्यो. काठमाडौँ म धेरैचोटि भन्ने गर्छु, काठमाडौँलाई धेरैले बस्न दिएको छ. काठमाडौँबाट धेरै मान्छेहरू नेपाल हो भनेर भन्न पाएका छन्. तर काठमाडौँलाई काठमाडौँ कसैले पनि चिनेको छैन. काठमाडौँले त बस्न दियो तर हामीले काठमाडौँलाई बस्न दिएका छैनौँ. अनि मैले सोचेँ म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै मैले संस्था बनाइनँ. मैले सोचेँ नेपालमा यति धेरै संस्थाहरू छन्, ती संस्थाहरूलाई सँगै किन काम गर्दैनन्? एक पार्टीले काम गर्यो भने अर्को पार्टीले झन्डा उठाएर विरोध गर्ने, एक व्यक्तिले काम गर्यो भने अर्को व्यक्तिको रिसा गर्ने, यो प्रविधिले देश बन्दैन. अब सोच बदल्नुपर्छ. अनि सबै सङ्घ संस्था विद्यालयलाई एक महिनासम्म पौष 27 गतेभन्दा अघिल्लो एक महिनासम्म एक दिन पनि भोको नाङ्गो नभएर हामी हिँड्यौँ. र त्यो पिरियड सम्झिँदा कसरी लिडरसिप बन्न सकिन्छ भन्दाखेरि सायद एक महिनामा खाना नखाएर हुनसक्छ होला, एक महिनाको पिरियडमा देश चम्किलो बनाउनुपर्छ भन्दै केपी खनालको अनुहार एक महिनासम्म ननुहाएर कालो देखिएको त्यो अनुहार, अथवा एक महिनापछि नुहाइसकेपछि नुहाउने पानीभन्दा बढी चाहिँ कालो मैल निकालेर नै लिडरसिप बन्न पाइँदो रहेछ. र आज यो स्थानमा पुग्दाखेरि मलाई योभन्दा पहिले आजभन्दा पहिलेसम्म साथ दिने सबै अग्रजलाई मैले सम्मान गर्छु, किनकि मेरो त्यो व्यक्तिहरू लिडर नभइदिएको भए आज म लिडरसिप गर्ने व्यक्ति हुन्थेन होला. र अब जस्तै यहाँ त 18 वर्षको मात्र हुनुहुन्छ, त्यो भनेको त बल्ल जुन कलेज पढ्ने हाई स्कुल पढ्ने बेला हो यहाँको होइन, बट स्टिल यति धेरै काममा चाहिँ यहाँ अगाडि बढ्दै पनि हुनुहुन्छ र एकदमै प्रपर वेमा पनि बढ्दै पनि हुनुहुन्छ नि त. सो जस्तै यहाँको पनि त कोही रोल मोडल होला तपाईँले पनि कसैलाई जसलाई चाहिँ हेरेर जस्तै उहाँ जस्तै बन्नु पाए हुन्थ्यो अरू उहाँ जस्तो म बन्छु भन्ने यहाँको पनि कोही रोल मोडल चाहिँ छ? मेरो रोल मोडल मेरो समाज हो, मेरो गाउँ हो, मेरो गरिबी हो. अझै पनि नेपालले नेपाल चिनेको छैन. अझै पनि हुम्ला जुम्ला मुगु बाजुराका ती विकट बस्तीमा मेरी आमाले गाग्रीमा पानी बोक्दै 6 घन्टा आफ्नो परिवारलाई पाल्नु परेको छ. मेरो रोल मोडललाई मेरो समाज मान्छु म, किनकि मेरो समाजभित्र ती व्यक्ति जन्मेका छन् जो अहिले नेपाल चिनाइरहेका छन्। मैले मेरो समाजलाई मान्न सक्यो भने मात्र म अगाडि बढ्न सक्छु. यदि मैले मेरो समाजलाई मान्न सकिनँ, मेरो विगतलाई मान्न सकिनँ भने म आफू आफ्नो रोल मोडल मान्न सक्दिनँ. किनकि एकजना रोल मोडल मानेर देश बन्दैन, एकजनालाई जन्माउने त्यो समाज मान्नुपर्छ, अनि मात्र देश बन्न सक्छ. यस डेफिनेटली एकदमै राम्रोसँग यहाँले भनिदिनु पनि भयो होइन, एकदम एकदम यु नो भेरी ब्युटिफुली सेड एज वेल. र जब यहाँ क्लास 7 हुनुहुन्थ्यो, 12 वर्षको सायद यहाँको उमेर थियो, त्यो बेलादेखि तपाईँ एकदम एक्टिभ हुनुहुन्थ्यो स्कुलमा पनि, जुन यो सरसफाइदेखि लिएर अलिकति जुन यो सोसियल वर्कहरूमा पनि हुनुहुन्थ्यो र साथसाथै रेडियोमा पनि पत्रकारिता गर्नुहुन्थ्यो. सो अब त्यो जर्नीलाई सम्झिनु पर्दाखेरि चाहिँ जुन स्कुल टाइमदेखि कसरी एक किसिमको यु नो जब अरू सायद खेलिरहेको हुन्थ्यो होला, अरूलाई अरू कुरामा ध्यान हुँदा यहाँ चाहिँ देशको लागि समाजको लागि सोसियल वर्कमा केही गर्छु भन्ने सोच चाहिँ कसरी आयो यहाँको? धेरै विकट ठाउँमा पहिले रेडियो नेपाल सुनिन्थ्यो, टेलिभिजन मान्छेले हेर्न पाउँदैनथे. गाउँमा एक टिभी हुन्थ्यो, कसैको फिल्म लाग्यो भने गाउँभरिका मान्छेहरू राति पख पुरै जम्मा भएर टोलमा होइन, अहिले पो रेस्टुरेन्टमा डिजे बस्छ, सबै बस्छ. तर पहिले एउटा सादा टिभीमा मान्छेहरू फिल्म हेर्थे. टिभी भनेपछि ठुलो लाग्थ्यो र त्यो रेडियो चाहिँ मान्छेको सेल हालेको रेडियो सबैकोमा हुन्थ्यो. र म पनि अब मम्मी बुवा इन्डिया हुने घरको जेठो छोरा,
यसपछि मेरो बहिनी एउटा त्यो सानो बस्तीमा म बस्थेँ र मैले रेडियो सुन्थेँ पहिले र रेडियो सुनिसकेपछि मलाई लाग्यो यो रेडियोमा बोल्ने मान्छे कस्तो हुँदो रहेछन्, भनिन्छ नि जहाँ इच्छा हुन्छ इच्छा शक्ति भयो भने जे काम पनि सम्भव हुन्छ। अनि म सोच्थेँ मिनिट मिनिटमा मान्छेको डिफ्रेन्ट आवाज आउँछ, कसरी बोल्न सके होला नि भन्ने सोच्थेँ। अब म प्रति त्यो रेडियोप्रति मेरो एकदमै झुकाव भयो। अनि एकचोटि ट्रेनिङ थियो, मम्मी बुवा इन्डिया हुनुहुन्थ्यो, गाउँमा एउटा एनजिओ आएको थियो गरिबहरूका छोराछोरीहरूलाई किताब कपीहरू दिने। अब म फुपूको सहारामा बसेको थिएँ मेरो बहिनी र म। अनि त्यसपछि त्यहाँ सबैको नाम लिस्टहरू चढ्दै थियो कि कसलाई दिने अब पैसा होइन, को गरिब हो भनेर खोज्न आउँछन् नि मान्छेहरू। पीडा कस्तो भयो भने म आफै गरिब भएको मान्छे अर्काको सहारामा बस्ने, जुन सहारामा बस्थेँ त्यो सहारामा बस्ने घरको मेरो दिदीहरूले चाहिँ किताब कपी पाउनुभयो तर मेरो बहिनी र मैले छुट्यौँ किनकि हामीलाई थाहा थिएन त्यहाँ पैसा यो आउँछ भन्ने कुरो। पछि स्कुलमा गइसकेपछि त्यसको क्लब बन्यो कि त्यो सहयोगहरूको लागि एउटा चाइल्ड क्लब बन्यो। अनि चाइल्ड क्लबमा म एउटा चाहिँ बाहिर आउट स्टुडेन्टलाई पनि हालिदो रहेछ त्यो क्लबमा, मिल्नेहरूलाई पनि क्लब बनाउने र बाहिरको एउटा स्टुडेन्टलाई पनि राख्ने। त्यो बाहिरको स्टुडेन्टमा म परेँ, कस्तो विडम्बना भनेपछि म आफै गरिब छु, मैले किताब पाउन किताब कपी पाउन छोडेर म किताब कपी बाँड्नेको एउटा चाहिँ क्लबको सहसचिव बसेँ। अनि त्यसपछि त्यतिखेर बोल्नमा म एकदमै एक्टिभ थिएँ, सानो सानो भाइ अझै पनि सानै छु हुन त, सानो सानो अलिकति बोलिदिने अलिकति मुसुक्क हाँसिदिने मान्छेहरू प्रभावित हुन्थे। अनि एकचोटि एकजना चाहिँ मिडिया कर्मीले लम्की भन्ने ठाउँ छ कैलालीको, म व्यवस्थित नगरमा बस्छु, लम्की बजारमा चाहिँ ट्रेनिङ भयो, एउटा जर्नलिस्ट ट्रेनिङ सिकाउनु भयो। अनि मेरो प्रिन्सिपल जानुभएको थियो र उहाँको बोलेको कुरा चाहिँ मलाई एकदमै प्रभावित भयो कि म अब पनि मिडिया कर्मी बन्छु भन्ने मेरो मनमा थियो पहिले। अनि मैले सरलाई भने, सर म पनि रेडियोमा कार्यक्रम चलाउँछु, म पनि एउटा मिडिया कर्मी बन्छु भन्ने मलाई चाहिँ रहर जाग्यो। अनि त्यसपछि सरले मुसुक्क हाँस्नुभयो, भनिन्छ नि जसको सपनामा मान्छे अर्को आएर हाँस्छ मानिलिनु कि उसको सपना साकार हुन्छ। मैले सोचेँ मेरो जीवनमा मैले गरेको काममा कोही मान्छे मलाई देखेर हाँस्छ भने, कसैले मलाई गिज्याउँछ भने, यदि मैले म नेगेटिभ मान्छे भए त उसलाई म गाली गर्छु झपाट्छु होला, तर म पोजिटिभ मान्छे हो त्यो हाँसेकोलाई मैले सपना ठान्छु र त्यो सपनालाई मैले साकार पार्नुपर्छ भनेर अगाडि हिँड्छु। अनि सरले सक्छौ त भन्नुभयो, डेफिनेटली म सक्छु होइन भन्ने सोच आयो। त्यसपछि उहाँको एकजना भान्जा हुनुहुन्थ्यो लम्कीमा र उहाँको रेडियो हाम्रो मालिका भन्ने थियो भर्खर स्टार्ट भएको लम्की बजारमा। अनि म त्यहाँ चाहिँ बाल बालिका कार्यक्रम चलाउनका लागि बाल आवाज चलाएँ मैले 2 महिना। त्यसपछि गाउँमा के भइदियो भने, हाम्रो सोसाइटी कस्तो छ भने हाम्रा हरेक चिजहरू हामीले नेगेटिभ हेर्छौँ, हाम्रा हरेक चिजहरू मान्छेले नकारात्मक तरिकाले लिन्छ होइन। म गाउँमा कार्यक्रम चलाउँथेँ रेडियोमा, धेरै ठुलो ठुलो मान्छेहरूले मलाई ऊर्जा दिनुहुन्थ्यो, तर मेरो सर्कलका साथीभाइहरूले पनि आयो पत्रकार भनेर एउटा नेगेटिभ सेन्सले चाहिँ बोल्ने गर्थे। त्यसैले पनि सायद सङ्गतले मान्छे बनाउँछ भन्छन्, मैले साथीको सङ्गत विगतमा गरिनँ। म कलेज स्कुल पढ्न जान्थेँ, सिधै घरमा बस्थेँ, घरको ढोका बाहेक मेरो काहीँ पनि हुन्थेन। यसको छोरो त यो ढोकाभित्रै बस्छ है, बाहिर कहिले पनि जाँदैन भन्ने गाउँमा हुन्थ्यो, म कसैसँग मिल्थेन पनि, म बस्थेन पनि, आफ्नो काम गर्थेँ। त्यसपछि त्यहाँ गाउँलेहरूले गिजाउन थाले, रेडियोमा चलाउन थाले भनेर मान्छे हो है। अनि त्यसपछि नेगेटिभ मलाई पनि लाग्यो, ह्या मान्छेहरू गिजाउँछन् होइन, साथीभाइहरू गिजाउँछन्, के कार्यक्रम चलाएको होला भन्छन्। अनि मैले सोचेँ म पहाड जानुपर्छ, म असममा जन्मेको छोरा हो र अछाममा जन्मिसकेपछि 2 वर्षपछि जन्मेको 2 वर्षमा म तराई झरेको हो, मेरो आफ्नो पारिवारिक स्थितिले म तराई झरेँ। अनि मलाई गाउँबाट पहाड जान निकै रहर लाग्यो। अनि मैले सोचेँ, मम्मीलाई प्रस्ताव गरेँ कि म पहाड जान्छु, पहाडमा म मेरो जन्मस्थान हेर्छु भन्ने सपना थियो। अनि अछामको रामा रोशन ताल नजिकै छ, रामा रोशनमा म गएँ। अनि पहाड गइसकेपछि मैले त्यो रेडियो पत्रकारिता छुट्यो अनि म समाज सेवाकै कुराहरू गर्दैछु, पहाडबाट यहाँ आउने कुराहरू पनि म जोड्छु। पहाडको माया साँच्चै यति धेरै लाग्यो जसले गर्दा मलाई योसम्म पुगाउने स्थानमा ल्यायो। पहाडको त्यो पानी, पहाडका ती डाँडा काँडा र पहाडका ती सिगान बाहिर निस्केका फाटेका लुगा लगाएका होइन भारी बोक्ने ती छोरीहरू होइन, अनि कोटो कोदालोसँगै हलो जोत्ने ती दाईहरू,
उहाँहरूका ती पीडा, उहाँहरूका ती सङ्घर्ष, अनि पहाडका ती डाँडा काँडाभित्र गुन्जिँदै गरेका ती ताल जस्तै झरना, हाम्रो त ताल भन्छ तराईमा, तर ती झरनाहरूको उमङ्गले मलाई यति नजिक बनायो कि मैले 7 कक्षा पढ्दाखेरि जब तराईमा पढेको थिएँ बर्खेयामसम्म, त्यसपछि मलाई तराई आउने मनै लागेन, अब मैले पहाडमै पढ्नुपर्छ, पहाडमै बस्नुपर्छ भन्ने सोच आयो। तर अब तराई गएको छोरा, गाउँबाट सहर पढ्न गएको छोरा कसैले पनि फेरि गाउँ फर्काउँदैन, यो त मूर्ख भयो भन्छन् होइन। अनि मैले सोचेँ अब म तराई जाँदिनँ, किनकि तराईमा गिजाउने, तराईमा एकले अर्काको कुरा काट्ने होइन, बढी जान्ने पल्टिने, अब म पहाडमै बस्छु, मलाई पहाड नै मन पर्यो भनेर मैले प्रस्ताव गरेँ। बाजे बजैले त मान्नुभयो, तर बुवा इन्डिया हुनुहुन्थ्यो, आमा घरमा हुनुहुन्थ्यो, मम्मीले मान्नु भएन, जसरी पनि आ भन्नुभयो। फेरि म बाध्य भएर 2 महिनापछि पहाडबाट तराई झरेँ, तर तराई बसेको 2-3 दिनसम्म मेरो पटक्कै मन बसेन म पहाड जान्छु भने। अनि 700 रुपियाँ मैले मागेर, मलाई याद छ, 700 रुपियाँ मागेर एक्लै एक रातको यात्रा गरेको हो मैले, र म आफै बस पार्कमा गएर 7 कक्षा पढ्दाखेरि 700 रुपियाँ मागेर एक्लै बस पार्क गएर, टिकट काटेको छैन है, म क्याबिनमा बसेको छु, कसरी जान्छु, कोसँग जाने होइन, म अछामको साफे बगरसम्म छोडिदिनु, त्यसपछि म आफै गइहाल्छु, मेरो थिएको थियो म जान्छु भने होइन, ल त्यसो भए टिकट काट्नु पर्दैन, त्यो ड्राइभरलाई 700 पैसा दिनु, 1000 रुपियाँ लाग्थ्यो, 700 रुपियाँ दिनु होइन भनेर म क्याबिनमा बस्दै गएँ, खाली हात गएको छु। सबै चकित परे, कसरी आएको होला यसको छोरो बिग्रियो होइन, दुनियाँका छोराछोरीहरू तराईमा पढ्न जान्छ, यो यसको छोरो तराई पढ्न छोडेर गाउँ आयो भन्ने दुनियाँले गाली गरे, र मेरो बुवाले धेरैचोटि थर्काउनु पनि भयो, बाउको नाक काटिस् तैँले होइन भन्नुभयो। अब म एकदमै पीड तनावमा थिएँ, र म पहाड पढ्न गइसकेपछि पहाडको जो विद्यालय थियो त्यो विद्यालयबाट मेरो सङ्घर्ष सुरुवात भयो, मेरो समाजसेवा सुरुवात भयो, समाजका गरिबी, असहाय, अशक्त र ती विद्रोहका कुराहरू मेरो त्यहाँबाट निस्किन थाल्यो। अनि 1-2 महिनापछि मैले त्यो समाज देखेँ गाउँमा, विकट ठाउँमा होइन, शिक्षकले समयमा मात्र, समयलाई आधार मानेर पढाउँदा रहेछन्, ज्ञानका लागि कोही पनि शिक्षकले पढाउँदैन, 45 मिनट सक्यो कि सकेन भन्दै घडी हेर्ने, हाम्रो शिक्षाले शिक्षा दिँदैन, हामी घडी हेरेर शिक्षा लिन्छौँ, त्यसैले आज समय बदलिन्छ भन्छन् नि, समय बदलिन्छ तर आफ्नो व्यवहार बदलिएको छैन, हामीले ज्ञान पाएका छैनौँ होइन, 45 मिनटको टाइम हेर्ने त्यो पेसाले हामीले शिक्षा पाउँदैनौँ, व्यावहारिक ज्ञान पाउँदैनौँ। त्यहाँ रक्सीका थैलीहरू खाने विद्यार्थीलाई चाहिँ गाउँको हुन् भन्ने एउटा गाउँले प्रविधि भयो, बिहान प्याक तानेर आइसकेपछि एउटा के भने फोहोर नगर्नु है भन्छन् नि, टिचरले फोहोर नगर्नु है भन्ने, पछि आफै गुटखा खाएर फाल्ने नेपाली चलन छ होइन, जहाँ डक्सी खानु हुँदैन भन्ने होइन, मान्छे चुना के अरे सुर्ती हालेर चाहिँ टिचरले पढाएको कयौँ घटनाहरू हामी देख्छौँ होइन, त्यो देखिसकेपछि मेरो मनमा लाग्यो यो आवाज उठाउनुपर्छ, शिक्षकले यसरी खान पाइँदैन भनेर 7 कक्षामा बस्दाखेरि मैले चाहिँ अब आन्दोलन गर्नुपर्छ, रक्सी बन्द गर्नुपर्छ, रक्सी खानु हुँदैन भनेर त्यहाँका गाउँभरिका साथीभाइलाई खेडेर मैले चाहिँ आन्दोलन सुरुवात गरेँ। त्यो आन्दोलनको एकदमै ऊर्जा 7 कक्षामा अब शिक्षकलाई कालो झन्डा देखाउनुपर्छ, शिक्षकले यो खान पाइँदैन भनेर चाहिँ सानो भाइ जोर जोरले बोल्यो भने दुनियाँको नजरमा बस्यो। अनि बुवालाई त्यो खबर पुग्न थाल्यो, सिधै तेरो छोरोलाई किन यहाँ ल्याएको, किन बिगाडेको, अनि बाजेसम्म पुग्यो तेरो नातिलाई चाहिँ अब तराई झारनुपर्छ। बाध्य भएर, म बाध्य भएर 7 कक्षाको त्यो 6-7 महिना मैले पहाडमा पढेँ, र ती टिचरहरूको नजरमा म एकदमै कसिङ्गर बनेँ, र मलाई यतिसम्म याद छ मेरो अन्तिम परीक्षाको विज्ञान विषयमा पनि मैले आधा घन्टासम्म पेपर लेखेको छु, त्यसपछि पेपर खोसिएको छ यसले चिट चोर्यो भनेर, तर त्यहाँ गइसकेपछि पनि 7 कक्षामा 7 महिना पढेर म थर्ड आएको छु, त्यहाँ स्कुलको थर्ड आएको छु म होइन, मलाई पेपर खोसिएको थियो जो टिचरलाई मैले मेरो नजरमा राखेको थिएँ, अनि म तराई बाध्य भएर झरेँ। अब आफैले खाएको थालमा आफैले थुकेको त्यो बस्तीलाई फेरि मेरो नजरले बसाउन निकै लाज लाग्यो। त्यसपछि मेरो गाउँको व्यवस्थित नगर छ, त्यो व्यवस्थित नगरको स्कुलमा म पढ्न चाहिँ, जङ्गलको छेउमा मेरो घर छ, जङ्गलको भित्री बाटोबाट लम्की बजार जान्छ, अनि मैले सोचेँ मैले 7 कक्षासम्म क ख मेरो स्कुलमा, मेरो गाउँको स्कुलमा पढेँ, अब मैले 8 कक्षा चाहिँ मैले अलिअलि बजारतिर पढ्नुपर्छ, अब कसरी जानु, लाज लाग्छ होइन, के गर्न गएको छोरो फर्केर आयो है, आफैलाई पनि लाज लाग्छ। अनि जङ्गलै जङ्गलको बाटोबाट आधा घन्टाको बाटोमा म जङ्गलै जङ्गलबाट चाहिँ बजार जान्थेँ, 8 कक्षा मैले स्कुलमा भर्ना गरेँ। 8 कक्षाको 1 महिनाको पिरियडमा
जुन स्कुलमा म पढ्न गएलम् कीको कालिका उच्च माध्यमिक विद्यालयमा आठ कक्षाको एक महिनामा त्यहाँ रेड क्रसको चुनाव भयो. धेरै स्टुडेन्टहरू जुनियर रेड क्रस भन्ने हुन्छ. रेड क्रसको चुनावमा आठ कक्षालाई सहसचिवको पद दिएको थियो. अनि मेरो मनमा लाग्यो म त अब विद्रोह भएर गरेको अब एउटा क्रान्ति नै गर्ने एउटा तातो तातो खुन भएको मान्छे होइन. अनि मैले सोचेँ म उठ्नुपर्छ किनकि मेरो त्यो रगत उम्लेकै थियो. म उठ्नुपर्छ रेड क्रसको चुनावमा मैले चिनेको छैन भनेर. अनि को उठ्ने भनिसकेपछि लाइनमा थियो म उठ्छु भनेर अगाडि गएँ. मैले बोलेँ म यो स्कुलमा आएको एक महिना भएको छ. मैले दुई तिनजना साथीभाइको अरूलाई चिनेको छैन स्कुलमा. म कसै मलाई आफ्नो चिनेर तपाईँले साथ दिनुहुन्छ कि अथवा चाहिँ तपाईँले काम गरेर काम गर्नेलाई साथ दिनुहुन्छ. म रेड क्रसको सहसचिवको चुनावमा लड्न तयार छु तपाईँले साथ दिनुपर्छ भनेर मैले भनेको थिएँ. चर्को स्वरमा सानो भाइले बोलिसकेपछि सबैको ताली बज्यो होइन. सबैको ताली बज्यो. अनि त्यसपछि मसँगैको त्यही स्कुलमा पढेको मेरो लेडिज साथी पनि उठ्नुभयो. उहाँले मान्नु भएन सहमतिमा गाउँ भन्दै मान्नु भएन. चुनाव नै लड्नुपर्ने भयो. चुनाव भयो. अब सबैको नजरमा सानो भाइ कति मिठो बोलेको सबैको नजरमा म नै थिएँ छन त. चुनाव भयो. हेर्नुहोस् चुनावको नतिजा यस्तो आयो कि त्यो चुनाव भरिएको सदस्यमा अध्यक्षको मतभन्दा 183 मत बढीले मैले चुनावकै सबभन्दा बढी मत ल्याउने मान्छे म भएर चाहिँ जितेँ. त्यसपछि ऊर्जा मिल्दै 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 गयो. अनि त्यसपछि त्यही 8-9 कक्षा पढ्दाखेरि टिकापुरको रेडियोमा पहिले लम्कीको छोडी मैले आफैले खाएको थालमा अब थुकिसकेको मान्छे कसरी जानु. लम्कीबाट 13 किलोमिटर खुट्टा पुग्दैन त्यो साइकलको. साइकल चलाएर म चाहिँ टिकापुरको रेडियो नमस्तेमा चाहिँ कार्यक्रम चलाउन गएँ बाल बहस चलाउनु पर्छ भनेर. अनि त्यो यात्राले 13 किलोमिटरको यात्राले मलाई समाजसेवामा झुकाव ल्यायो. अनि त्यहाँ चाहिँ मैले बाल बहस चलाउन थालेँ. बालबालिकाको आवाज उठाउन थालेँ. बालबालिकाको आवाज उठाउन थालिसकेपछि टिकापुरको 2 वर्षको यात्राले मलाई समाजसेवामा निकै झुकाव राख्यो. बाध्यताले एसएलसी आयो. मैले 2-3 महिना चाहिँ एसएलसीको 2-3 महिना प्रिपरेसनका लागि छोडेँ. त्यसपछि म एसएलसीका लागि तयार गरेँ र हाम्रो लास्ट ब्याच थियो एसएलसीको. एसएलसीमा पनि मैले 13 किलोमिटर हिँडेर भए पनि एसएलसीमा एसएलसीको टप फाइभ भएको थिएँ. 65% मैले ल्याएर फर्स्ट डिभिजनमा म पास भएँ. घरको एउटा अभिभावक आमा बुवा परदेशमा घर सम्हालेको रेडियो सम्हालेको समाजसेवा सम्हालेको अनि त्यही पनि कलेजको टप फाइभमा बसेँ र फर्स्ट डिभिजन ल्याएर पास भएँ. पास हुनुको बिचको जो 3 महिनाको पिरियड छ नि बोर्डरमा भएका धेरैको माया धेरै युवा एसएलसी सकिसकेपछि हुने खानेका काठमाडौँ आउँछन् सहरमा पढ्न जान्छन् तर त्यस्तै सङ्घर्ष गर्ने मान्छेहरू त्यही बम्बईको यात्रामा जान्छन् त्यो रेलको यात्रामा मान्छे निस्किन्छन्. म पनि रहरले भनौँ सङ्घर्षले भनौँ पीडाले भनौँ म इन्डियाको यात्रामा मजदुर गर्न गएँ एसएलसी सकिसकेपछि. इन्डियाको मुम्बईमा म गएको हो. म इन्डियाको मुम्बईमा मेरो साथीसँग गएँ. मलाई काम गर्ने साह्रै रहर लाग्यो. किन लाग्यो भने होटलको खाना खायो भने मान्छे मोटाउँछन् एक, अनि बम्बई गयो भने मुम्बई गयो भने इन्डिया गयो भने गोरो हुन्छन् दुई, अनि कमाइ भयो भने चाहिँ मोबाइल कमाइ मोबाइल किन्ने मेरो ठुलो रहर थियो. मोबाइल किन्नुपर्छ 4. यी सपना बोकेर म इन्डिया गएको थिएँ. एसएलसी दिएको मान्छे अझै पनि सानो छु. त्यति सानोमा कसले राख्थ्यो र काम. हजुर हजुर मैले यहाँलाई अलिकति रोक्नु पर्ने भयो. एकदमै रमाइलो यहाँले कथा भन्दै हुनुहुन्छ तर यहाँको जुन अहिलेको यो अनाथ आश्रमको जुन गर्दै हुनुहुन्छ नि त्यसको त्यो अभियान त्यसको पनि हामीसँग केही झल्कोहरू पनि छ केही पिक्चर्सहरू पनि छ. सो त्यो हेरौँ न त्यसपछि फेरि पनि यो स्टोरीमा चाहिँ हामी फेरि पनि फर्किन्छौँ. जुन उहाँले चाहिँ 50 लाखको लगानीमा जुन अनाथ आश्रम बनाउँदै हुनुहुन्छ त्यो पनि नेपालको निकै नै विकट जिल्ला बाजुरामा. त्यसको केही पिक्चर्सहरू पनि हामीसँग छन्. सो अहिलेको लागि त्यो हेरौँ र फेरि पनि हामी उहाँसँग कन्भर्सेसनमा आउनेछौँ. Thank you.
अलराइट सो फेरि पनि केपी खनालज्यूसँगै म यहाँ कुराकानीमा छु होइन यहाँको जुन स्टोरी पनि भन्दै हुनुहुन्थ्यो कि कसरी बच्चैदेखि यहाँले यु नो डिफ्रेन्ट ठाउँमा गएर डिफ्रेन्ट स्कुल्सहरूमा पनि जानुभयो त्यहाँ पनि विद्रोह गर्नुभयो कति धेरै एक्सपिरियन्सहरू पनि यहाँको भयो होइन त्यसलाई चाहिँ मैले काट्नुपर्ने भयो समयले गर्दाखेरि तर जुन यो अनाथ आश्रम जुन यो बालगृह छ त्यो पनि बाजुरामा छ जुन सायद एकदमै अलिकति विकट ठाउँ पनि हो सो किन बाजुरा नै यहाँले रो यु नो छान्नुभयो र एट द सेम टाइम आइएम स्योर कति धेरै डिफिकल्टिज पनि भयो होला च्यालेन्जेसहरू पनि आउँछ होइन कठिनाई पनि हुन्छ सो किन बाजुरा छान्नु भयो यसको बारेमा पनि अलिकति हामीलाई छोटकरीमा भनिदिनुहोस् न म्याक्सिममको प्रश्न नै यही हुन्छ किन बाजुरामा 50 लाख उठाइयो यति सानो फुच्चेको विश्वास के गर्ने 50 लाखको भिजा लगाएर अमेरिका बस्न सक्छ भोलि केपी तर मैले सोचेँ म जस्तो युवा राज्यले काम गरेन भन्दै माइतीघरमा विरोध गर्न जान्छ म जस्तो युवा देश कसरी विकास गर्ने भन्दै सहरका महल महलमा विभिन्न अर्गनाइजेसनले कलेज कलेजमा स्टुडेन्ट खेड्दै एउटा गोष्ठीमा चियापान गरेर काम गर्छ तर म जस्तो युवाले कुनै बेला इतिहासकारले बनाएको त्यो बाटोमा मैले टायर बाल्नुभन्दा म पनि एउटा इतिहासकार बन्न सक्छु मैले पनि विकटलाई काम गर्नुपर्छ अहिलेको युवाले गाउँ मन नपराउने गाउँमा बस्न मन नपराउने गाउँमा जान मन नपराउने म पनि काठमाडौँमा घर भइदिएको भए हुन्थ्यो सहरको मान्छे भइदिएको भए हुन्थ्यो भन्ने सोच अनि राज्यलाई मात्र गाली गर्ने सोच अब गाउँलाई पनि सहर हामीले बनाउनुपर्छ विकटलाई निकट बनाउने काम हाम्रो हो दुर्गमलाई सुगम बनाउने काम हाम्रो हो भनेर बरु 50 लाख लागोस् 1 करोड लागोस् तर आज 1 करोड लाग्यो भने भोलिको पिँढीले बाजुरा बजाङ हुम्ला जुम्लालाई आफ्नो स्वर्ग ठान्नेछ त्यही भएर मलाई विद्रोह सडकमा होइन सडक बनाएर राज्यको विरोध गर्नुपर्छ जसले राज्यलाई पनि फाइदा हुन्छ समाजलाई पनि फाइदा हुन्छ भनेर म बाजुरा जिल्ला जस्तो विकट ठाउँमा कञ्चन बाजुरा संस्थाले प्रपोज हालिसकेपछि मैले भने म जस्तो युवा म जस्तो बोल्ने मान्छे त माइती घरमा कसैको झन्डा बोकेर कसैको पुतला दहन कसैको विरोध गर्छ 10 गजामा गएर सीमामा मैले ढुङ्गा हान्छु होइन मेरो जातीय नारा धार्मिक नारा लगाउँछु अब मैले त चेन्ज गर्ने हो सोच बदलौँ न त्यो पनि एउटा सफाइको सोच हो भनेर बाजुरा जस्तो विकट जिल्लामा 50 लाखको लागतमा अनाथ आश्रम बनाइदिएको वेल निकै नै राम्रो पनि हो यो सोच जुन यहाँको छ किनभने कामले चाहिँ यहाँले देखाइराख्नु भएको छ होइन र साथसाथै यहाँले चाहिँ जुन अवार्ड्सहरू पनि जित्नु भएको छ र धेरै जुन हाम्रो त जुन प्रशंसाहरू त पाइ नै राख्नु भएको छ तर अवार्डको कुरा गर्ने हो भने चाहिँ इन्डियन भोइस अफ युथ आइकनको अवार्ड पनि यहाँले जित्नु भएको छ होइन त्यसको बारेमा पनि छोटकरीमा केही भनिदिनुहोस् त इन्डियन भोइस युथ आइकन अवार्ड जित्यो एउटा इन्डियनको महाराष्ट्र प्रान्तको ट्विङ्कल फाउन्डेसनले बलात्कृत भए कि अनि बाटोमा अल्पत्र परे कि र अनावश्यक रूपमा अनाथ भएका बच्चालाई 150 जना बच्चाहरू भारतको महाराष्ट्रको नागपुरमा पालिरहेको थियो अनि उनीहरूले मेरो काम देख्नुभयो हाम्रो देशका विभिन्न सङ्घ संस्था मान्छेले त नेपालले नेपाललाई सम्मान नगरेको बेला हामीले त सम्मान पाउँछौँ भन्ने कुरो त त्यो टाढाको कुरा हो होइन अनि इन्डियाबाट प्रपोज आयो केपी भाइ तपाईँलाई हामी बोलाउँछौँ तपाईँले अवार्ड थाप्ने कि नथाप्ने मैले भने थाप्छु म कुनै बेला मेरो बुवा म त्यही भारतमा भाँडा माझ्थेँ यदि भारतले मलाई चाहिँ सम्मान गर्छ भने म किन नमान्ने भनेर ट्विङ्कल फाउन्डेसनको आग्रहमा इन्डियन रोडिजको प्रमुख आतिथ्यमा त्यहाँका केही मन्त्रीहरूको आतिथ्यमा मैले अवार्ड जितेको थिएँ मैले पाएँ त्यो अवार्ड मैले होइन मेरो सङ्घर्षले पायो यदि केपी खनालभित्र केपी खनाल जस्ता मनहरू फेसबुक ट्विटर इन्स्टाग्राममा मलाई माया नगर्ने नभइदिएको भए आज केपी खनाल तपाईँसँग र मसँग कनेक्सनमा हुन्थेन होला आज लाखौँले मेरा कुराहरू सुन्थेनन् होला किनकि मेरो प्रेरणाको स्रोत समाज हो समाजले नै पाएको सम्मान हो त्यो हजुर डेफिनेटली र एकदमै यो गर्वको कुरा पनि हो जुन यहाँले भारतमा गएर यो अवार्ड पनि जित्नुभयो होइन र अब कार्यक्रम पनि अलमोस्ट अब हामी एन्डमा नै सायद छौँ होइन कुनै लास्ट मेसेज कुनै जुन जति पनि हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ धेरैजनाले चाहिँ यहाँलाई प्रेरणाको स्रोतको रूपमा पनि लिनुहुन्छ होला सायद यो एपिसोड हेरेपछि पनि धेरैजनाले अझै थाहा पाउनुभयो होला यहाँको बारेमा जानकारीमा होइन सो केही भन्न चाहनुहुन्छ सोच बदल्नुहोस् सोच बदलियो भने देश बदलिन बेर लाग्दैन हामी सडकमा टायर बालेर होइन राज्यलाई दोष दिएर होइन हो राज्यका लागि के काम गर्नुपर्छ अहिलेको पिँढीले आफ्नो रोल मोडल को भन्ने बुझेको छैन हामी जान्ने भन्ने बित्तिकै अस्ट्रेलिया अमेरिका जान्छौँ हामी अलिकति बढी पढ्यो भने इङ्ग्लिस मात्र बोल्ने गर्छौँ हाम्रो पहिचान हाम्रो वेशभूषा हाम्रो सङ्घर्षलाई कहिल्यै पनि नत्यागौँ
हामी बाटोमा चुइगम खान्छौँ, चटपटी खान्छौँ, तपाईँलाई थाहा छ यो एउटा चाहिँ पोटेटोजको खान्छौँ हामी, तर पोटेटोजको बाहिरको जो खोल हुन्छ नि त्यो खोल 75% त्यो खोलको लगानी हुन्छ भने भित्र थोरै हुन्छ पोटेटोज, होइन? हामीले थोरै चिजहरू खान्छौँ तर बाहिरको जो धेरै उपयोग छ त्यो बाटोमा फालिदिन्छौँ. अब प्रतिज्ञा गरौँ कि सोच बदलौँ, केपी भाइसँगै हिँड्नुपर्छ, केपी भाइलाई दौडाउनुपर्छ भन्ने छैन. प्रत्येक 3 करोड नेपालीले आफ्नो सोच बदलिदियो, अब राज्यलाई कति दोष दिनु, म नै गलत हो, मेरो देशका लागि मैले केही गर्न सकेको छैन, मेरो समाजका लागि मैले केही गर्न सकेको छैन, मेरो मातृभूमिलाई म थुक्दै हिँडेको छु. हामी बाहिर मात्र वीर गोर्खाली भन्छौँ तर प्रत्येक नेपालीलाई आत्मग्लानी हुन्छ कि म नेपाली भएर आजसम्म यो पीडामा छु भनेर. हामी बाहिर नेपालको सगरमाथाको शिर जस्तै उच्च मेरो शिर छ भन्छौँ तर मेरो शिर अझै पनि झुकेको छ. भारतको गल्लीमा, अमेरिकाको गल्लीमा, दुबईको गल्लीमा, मलेसियाको गल्लीमा मेरो शिर झुकेको छ. हामी भन्छौँ बाहिर सगरमाथाको शिर जस्तै मेरो देशको शिर उच्च छ भनेर. अब त्यो शिर उच्च बनाउने काम हामीले गर्नुपर्छ. हामी बाहिर आफ्नो देशको बारेमा बढी स्वाभिमानका कुरा गर्छौँ तर कुनै पनि विकसित देशले, जस्तै अमेरिकाको साथी तपाईँलाई छ भने थोरै समय लिए, अमेरिकाको साथीलाई तपाईँले भन्नुभयो अमेरिका त कति विकसित भएको तपाईँको देश भनेर, तपाईँले अमेरिकन साथीलाई भन्नुभयो भने अमेरिकन साथीले मेरो देश विकास भएको भन्दैन, हो र अझै केही गर्नु छ, खासै भएको छैन, तपाईँको देश पनि ब्युटिफुल छ नि भनेर भनिदिन्छ. सो यसरी नै हामीले सायद सोच चाहिँ बदलिनु पर्यो, किनभने जुन जसरी यहाँको स्लोगन पनि छ, म बदलिन्छु अनि मेरो देश पनि बदलिन्छ भन्ने. सो निकै नै राम्रो सोच छ, समय सायद अलिकति पुगेन, यहाँसम्म अझै यति धेरै कुरा गर्नु मन थियो, बट फेरि पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, आफ्नो एक्सपिरियन्स, आफ्नो जर्नीको बारेमा कति धेरै कुरा सेयर गरिदिनु भयो. धेरै धेरै धन्यवाद केपी खनालजी. थ्याङ्क यू सो मच तपाईँलाई र के आज घरमै टिमलाई, कान्तिपुर टेलिभिजनलाई, र मलाई हेर्नुभएका, मलाई माया गर्नुभएका, मलाई फेसबुक जहाँ जहाँ मसँग कनेक्सन हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद. आउनुहोस्, तपाईँका सुझाव सल्लाहले नै म अगाडि बढ्ने हो. आगामी दिनमा पनि कस्तो गर्छ केपी भाइले त्यो तपाईँको हातमा छ. कमेन्ट गरिदिनुहोस्, म्यासेज गरिदिनुहोस्, सधैँ तपाईँको अगाडि म भाइ भएर हिँड्नेछु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अरू निकै नै रमाइलो, निकै नै रोचक कुराकानी भयो हाम्रो केपी खनालज्यूसँग. उहाँ सोसियल एक्टिभिस्ट लगायत उहाँको यति धेरै कुराहरूमा इन्भल्भमेन्ट पनि रहेको छ र त्यसको बारेमा उहाँले धेरैभन्दा धेरै हामीलाई जानकारी पनि दिनुभयो. र यो सँगै अब हाम्रो कार्यक्रमको पहिलो ब्रेक लिने पनि बेला आइसकेको छ. सो किप वाचिङ के आज घरमै. ब्रेक पछि आई विल बी राइट ब्याक. वेलकम ब्याक, यु वाचिङ के आज घरमै विथ मी सागरिका. र अघि ब्रेकभन्दा अगाडि वी ह्याड अ भेरी स्पेसल गेस्ट पनि, उहाँसँग पनि हामीले धेरैभन्दा धेरै कुराकानीहरू पनि गऱ्यौँ. केपी खनालजी हामीसँग हुनुहुन्थ्यो र ब्रेक पछि हामी सधैँ कुराकानी गर्छौँ खानेकुराको बारेमा, फुडको बारेमा चाहिँ वी अलवेज ह्याभ सम यु नो इन्फर्मेसन्स टु गिभ एज वेल. र आज पनि खानेकुरामा पनि स्पेसली चाहिँ जुन डायबिटिजको लागि चाहिँ यु नो युजफुल हुने अर डायबिटिजको लागि राम्रो हुने किसिमको खानेकुराहरूको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ. र अगेन, अब डायबिटिज भनेको सायद अहिले एकदमै कमन पनि भइसक्यो, स्पेसली जुन हाम्रो यो लाइफस्टाइलले गर्दाखेरि, र सबैजनाको परिवारमा कसै न कसै रिलेटिभ या कसै न कसै चिन्ने मान्छेलाई चाहिँ डायबिटिज पनि भइरहेको पनि हामीले सुन्छौँ. सो डेफिनेटली पनि यु नो डायबिटिज भइसकेपछि अर डायबिटिजलाई प्रिभेन्ट गर्नको लागि पनि हामीले मेजर्स लियो भने आइएम स्योर यसको पनि सोल्युसन्सहरू आउँछ, र एटलिस्ट हामीले यसलाई चाहिँ कन्ट्रोलमा राख्न सक्छौँ. नाउ अगेन, अब डायबिटिज भन्ने बित्तिकै कति धेरै रिस्ट्रिक्सन्सहरू हुन्छ, यो खानुहुन्छ, यो खानु हुँदैन भन्ने पनि हामीले कति सुनि पनि रहेको हुन्छ अरूको केसमा, अरू इभन आफ्नै फ्यामिलीको केसमा पनि. सो या, आई थिङ्क फर्स्टमा चाहिँ हामी केही पिक्चर्सहरू पनि हेर्नेछौँ, कस्तो किसिमको खानेकुराले चाहिँ डायबिटिजलाई अन्डर कन्ट्रोल राख्छ अर डायबिटिज हुनबाट चाहिँ प्रिभेन्ट गर्न मद्दत गर्छ भन्ने कि खानेकुराको पिक्चर्सहरू पनि हामीसँग छ. सो त्यो अहिले लेट्स हैव अ लुक एट द पिक्चर्स अनि त्यसपछि आई विल गिभ यु सम इन्फर्मेसन एज वेल.
राइट सो हामीले केही पिक्चर्सहरू पनि देख्यौँ र पिक्चर्समा देखेको आई थिङ्क अलमोस्ट सबै खानेकुरा चाहिँ इजिली हाम्रो किचनमा ओर हाम्रो घरमा पनि अभाइलेबल पनि छन् र इट्स नथिङ लाइक एकदमै केही हुन्छ नि कतैबाट खोजेर खानुपर्ने किसिमको खानेकुरा पनि होइन नर्मल फुडमा यदि यहाँले प्रपरली सेलेक्ट गर्नुभयो भने पनि सर्टन फुड्स आर रियली गुड फर डायबिटिज फर इक्जाम्पल जुन हामीले फिसहरू पनि देख्यौँ स्पेसली स्यामन अरू कुनै पनि किसिमको फिस खानु चाहिँ फ्याटी फिस खानु चाहिँ एकदमै डायबिटिजको लागि राम्रो पनि हो बिकज यसमा भएको जति पनि फ्याट हुन्छ त्यो चाहिँ इट्स गुड काइन्ड अफ फ्याट र साथसाथै अर्को जुन लिफी ग्रिन भेजिटेबल्सहरू भयो हरियो सागसब्जी कुनै पनि किसिमको अरू जुन सिनेमन हुनसक्छ अरू जुन हामीले बेसार भन्छौँ हल्दी पनि एकदमै राम्रो छ र साथसाथै जुन अन्डा अगेन एग्स आर रियली नाइस एन्ड देयर सो मेनी अदर यु नो फुड द्याट वी स पिक्चर्समा जस्तै अब ड्राई फ्रुट्सहरू हुनसक्छ जुन काजुहरूदेखि लिएर आमन्ड्सहरूदेखि लिएर इभन ब्रोकलीहरू दिज आर अल रियली रियली नाइस फर युर डायबिटिज एज वेल सो यति भन्दै आई थिङ्क इट इज टाइम द्याट आई टेक अनदर ब्रेक फर नाउ र ब्रेकपछि हामी फेरि पनि कुराकानी गर्नेछौँ होम इन्टेरियर्स र फ्यासन सम्बन्धी सो स्टे ट्युन्ड एन्ड किप वाचिङ के एज अ घरमै Welcome back. You're watching K at a Gourmet with me, Sagarika. Ra aba we will be talking about home affairs. Home affairs ma pani jab hami you know different ghar ko interiors haruko kura khani garchau. Wallpaper or wall ko colors le pani ekdamai thulo role play garcha ki afno ghar ko ambiance kasto dikhaune aur ghar lai chai kasto kisam ko look dine bhanera chai bhitta haru le pani I think it plays a major role as well. Ra aile ko jun yo modern houses ma ra aile ko jun normal pani kunai houses ma chai dherai हामीले वालपेपर्सको युज भएको पनि देख्छौँ र वालपेपर्स पनि अगेन डिफ्रेन्ट डिजाइन्समा डिफ्रेन्ट प्याटर्न्समा कतिपय रुममा चाहिँ चारैवटा वालमा वालपेपर्स राख्ने पनि चलन हुन्छ कतिजनाले चाहिँ एउटा मात्र वाललाई अलिकति भिन्न देखाउँ भनेर एउटा मात्रमा पनि वालपेपर्स पनि राख्नुहुन्छ र अगेन वालपेपर्स भनेको चाहिँ जुन त्यसको प्याटर्न्सहरू हुन्छ त्यसको कलर्सहरूले गर्दाखेरि पनि रुमलाई एकदमै इन्स्टेन्टली एकदमै क्विकली डिफ्रेन्ट पनि देखाउँछ र त्यति धेरै कस्टली पनि हुँदैन एकदमै महँगो पनि हुँदैन अगेन इट डिपेन्ड्स अन द टाइप अफ वालपेपर यु वान्ट बट युजली अफोर्डेबल पनि हुन्छ र एट द सेम टाइम घरलाई एकदमै राम्रो लुक पनि दिन्छ र टाइम टाइममा चेन्ज गरिराख्ने यदि यहाँलाई मनपर्छ घरको लुकहरू चेन्ज गरिराख्नु मन लाग्छ भने पनि वालपेपर एकदमै राम्रो अप्सन पनि हुनसक्छ सो अहिले हामीसँग केही पिक्चर्सहरू केही तस्विरहरू पनि छन् वालपेपर्सलाई कसरी आफ्नो घरमा यहाँले लगाउन सक्नुहुन्छ र कस्तो किसिमको वाल्समा कस्तो किसिम स्पेसमा कुन रुममा कस्तो किसिमको वालपेपर राख्ने भन्ने बारेमा पनि केही पिक्चर्सहरू छन् सो लेट्स हेभ अ लुक Thank you.
Alright, so floral patterns, shimmer or glitter or golden color, you know, there's so many different varieties and so many different patterns of wallpapers as well. So I'm sure you've gotten a lot of ideas about that as well. It is time that I take the last break for today's episode. Break pachi hami fashion ko barema kura kani garne chhau. So stay tuned and keep watching Ke Aaja Gharmai. Welcome back. You're watching Ke Aaja Gharmai. And Ke Aaja Gharmai ko your last segment ma hami fashion sambandhi pani kura kani garchau. Now 2019 balla start bhairheko cha. Aile it's winter, but bistari aba spring auncha, then summer, and then we will need a lot of fashion tips. Naya naya kasto kisimko luka haru kinne, kasto kisimko wardrobe ma chai hamle incorporate garne bhanne barema pani we have to be very careful. So aile since aba winter pani alikati, like I said, sakina lagi huna ta aja pani pardirako cha, but still it is going to get warmer very soon. So hami chai 2019 codes fashion trends harko barema pani kura kani garchau, so that you can get updated beforehand and you know what to invest your money on. Well, talking about some clothing trends for 2019, the number one trend would be oversized hats. Yes, oversized kisim ko hat haru chai ekdamai trend ma pani aune chan, especially summer ma when you need to keep yourself away from the sun, from the harsh rays. Hats haru chai ekdamai yahale use pani garna saknuhuncha. Ra hamle kehi kura yasko barema last time pani kurakani gareko thiyau ki Nepal ma shayad tyati dherai hats haru lagaudaina, but still 2019 ma chai yahale hats haru kinera maybe you can start the trend and maybe others will also follow you as well. So yes, oversized hats and also tight pleats. Yes, pleated skirts haru dekhi lera pleated dresses haru chai hamle kati dherai dekheka pani chhau, but 2019 ma this is going to be a major trend, especially jun micro pleats haru huncha ekdamai masino kisimko ekdamai sano kisimko pleats haru ko testo kisimko luga le chai you can just buy something like that, because it is going to generate a very different impact as well. Even when you're moving, when you're twirling, also the dress ekdamai pretty ekdamai ramro pani dekhincha. Ra sath sathai arko ekdamai trend ma bhaneko chai fancy flats. Yes, flats haruko kura garne bhane flat shoes ko kura garne ho bhane chai we think ki ekdam high heels lagayo bhane matra hami glamorous dekhchhom, stylish dekhchhom bhanera, but flats haru pani utikai different colors ma, especially colorful vibrant colors haru ma, different prints haru ma chai yahale kinna saknuhuncha. So, and with that, even neons and fringes and sequins will always be on in trend. So just make sure that 2019 ma pani stylish way ma try to make yourself look good and very attractive. So with that, it's time that I say bye bye as a kolagi etine, but we'll be back on Sunday again with something very special as well. Ra aile kolagi stay warm. I know it's raining outside, but just keep yourself very warm, stay warm, and have a wonderful Friday. Hello everybody, thank you so much for watching Ke Aaja Gharmai. We're also on Facebook and Instagram, and also our videos are uploaded every day on YouTube, so don't forget to like, share and subscribe, and also don't forget to download our app Kantipur TV HD. Thank you and bye bye.